नेपाल क्रिकेट संघ क्यानले क्रिकेट म्यानेजरको अन्तर्वार्ता लिएको छ। क्यानले आइतबार अन्तिम छनौटमा परेका सात क्रिकेट म्यानेजरले अन्तर्वार्ता लिएको जनाएको छ। क्रिकेट म्यानेजरका लागि आवेदन परेका 45 अन्तिम चरणमा अन्तर्वार्ताका लागि 7 छनौट गरिएको क्यानले जनाएको छ। क्यानले मुख्य प्रशिक्षकको अन्तर्वार्ता यसअघि नै गरिसकेको छ। क्यानले गत सेप्टेम्बरमा मुख्य प्रशिक्षक सहित अन्य पदका लागि दरखास्त आह्वान गरेको थियो। क्यानले मुख्य प्रशिक्षक छनौटका लागि 5 सदस्यीय छनौट समिति समेत गठन गरिसकेको छ, जसमा 3 क्यानबाट 1 आइसिसी र 1 स्वतन्त्र विज्ञ छन्। नेपाल क्रिकेट संघ क्यानले प्रधानमन्त्री राष्ट्रिय एक दिवसीय कप प्रतियोगिता डिसेम्बर अन्तिमदेखि सुरु गर्ने तयारी गरेको छ। कोरोना महामारीसँगै 9 शून्य नेपाली क्रिकेटलाई पीएम कप मार्फत फर्काउन खोजिएको हो। क्यानको योजना अनुसार पीएम कप सुरु हुन 1.5 बाँकी रहँदा औपचारिक रूपमा कुनै तयारी भने थालेको छैन। पीएम कपमा 7 प्रदेश र 3 विभागीय टोली गरी कुल 10 टोली बीच प्रतिस्पर्धा हुनेछ, जसमा 2 समूहमा 5-5 टोली विभाजन गरिनेछ। दुविया समूहका शीर्ष 2-2 टोली सेमी फाइनलमा भिड्नेछन्। ओडीआई मान्यता देश नेपालको पीएम कप एकमात्र राष्ट्रिय एक दिवसीय प्रतियोगिता हो। सुनसरीको इनरुवामा मनमोहन मेमोरियल एक दिवसीय प्रतियोगितालाई अझै राष्ट्रिय प्रतियोगिताको मान्यता भने पाइसकेको छैन। ज्ञान निलम्बनमा हुँदा राखेपले पीएम कप सन् 2017 सुरु गरेको थियो। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।